आज हामीले विशेष गरेर नेपालको आर्थिक सर्वेक्षण सम्बन्धी डाटाहरू लिएर आएका छौँ, जुन चाहिँ 2081-82मा सार्वजनिक गरिएको छ। जुन चाहिँ 81-82को डाटालाई चाहिँ अहिले सार्वजनिक गरेको छ। यो महत्त्वपूर्ण हुन्छ तपाईँको, किनकि लोकसेवा आयोगले बारम्बार यहाँबाट विभिन्न तथ्याङ्कहरू सोध्ने गरेको छ। पहिलो पत्रमा होस् अथवा रिटर्न पेपरमा होस्, यी महत्त्वपूर्ण डाटाहरू तपाईँहरूको माझ हामीले पोस्ट गर्ने जरुर गरेका छौँ। कुनै पनि यसमा कुनै त्रुटि भयो भने चाहिँ तपाईँले सच्याउनु होला। हामीले विशेष गरेर खड्का राव सरलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन एउटा रूपमा सङ्कलन गर्नुभएको थियो, त्यसलाई हामीले चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ व्याख्या गरेर त्यसलाई चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। ल, हामीले एकचोटि यसलाई सरस्वती हेरौँ। जुन रूपमा तुलनात्मक प्रतिव्यक्ति आएको कुरा हामीले हेर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 80-81को आर्थिक सर्वेक्षण र 81-82 अस्ति भर्खर जुन चाहिँ जेठ 15 गते एउटा जारी गरियो, यसको आर्थिक सर्वेक्षणको डाटाहरू यहाँ रहेको छ। यसमा के भनेको छ भन्दाखेरि तपाईँको प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 80-81मा 1443 अमेरिकन डलर थियो भने अहिले यो बढेर गएको थियो साथीहरू, 1496 पुगेको छ। त्यसै गरेर प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 80-81मा 1467 थियो भने अहिले चाहिँ 1570 पुगेको छ, यो पनि बढेकै छ। त्यसै गरेर प्रति व्यक्ति कुल खर्चयोग्य आय 1864मा तपाईँको 1940 पुगेको छ भनेपछि बढेको छ। भनेपछि हाम्रो कसरी सोध्छ भन्दाखेरि परीक्षामा कुल गृहस्थ उत्पादन कति छ त आर्थिक वर्ष 81-82 आर्थिक सर्वेक्षण अनुसार भन्नु भने 1456मा हामीले अमेरिकन डलरमा टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरेर कुल राष्ट्रिय आय भनेमा 1570 अमेरिकन डलर र कुल खर्चयोग्य आय भनेमा 1940 अमेरिकन डलरको रूपमा गर्नुपर्ने हुन्छ। यहाँ के भनेको छ भने गत आर्थिक वर्ष प्रति व्यक्ति गृहस्थ उत्पादन प्रचलित मूल्यमा 2,03,538 पुग्ने अनुमान रहेको थियो। त्यसै गरेर अर्को महत्त्वपूर्ण सेक्टर रहेको छ कुल गृहस्थ उत्पादनको तुलनात्मक क्षेत्रगत हिस्सा। यो महत्त्वपूर्ण रहेको छ। जस्तै तपाईँको प्राथमिक क्षेत्रले कति ओगटेको छ, द्वितीय क्षेत्रले कति ओगटेको छ र तृतीय क्षेत्रले कति ओगटेको छ जानुपर्ने हुन्छ। प्राथमिक क्षेत्रले ओगटेको क्षेत्र हो 25.62%, द्वितीय क्षेत्रले 12.83% र तृतीय क्षेत्रले चाहिँ तपाईँको 62.01% ओगटेको छ। यसमा तपाईँको प्राथमिक क्षेत्रको वृद्धि दर 3.25% रहेको छ, द्वितीयको तपाईँको 4.65% रहेको छ भने तृतीय सेक्टरको योगदान तपाईँको कति रहेको छ वृद्धि दर तपाईँको भने 4.21% रहेको छ भने हामीले यी तथ्याङ्कहरूलाई हामीले केलाउनु पर्ने हुन्छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्क यसमा रहेको छ। यो महत्त्वपूर्ण तथ्याङ्कलाई तपाईँले सरस्वती पनि हेर्नु होला। कुल गृहस्थ उत्पादनको क्षेत्रगत योगदान, जस्तै कृषि क्षेत्रले कृषि वन तथा मत्स्य पालन होइन, यो भन्नु भने तपाईँको के भन्दाखेरि 25.16 रहेको छ भने कुल गृहस्थ कुल मूल्य अभिवृद्धि चाहिँ तपाईँको 3.28% रहेको छ भने उद्योगमा पनि हामीले यो विभिन्न सेक्टरहरूमा विभाजन गर्न सक्छौँ। जस्तै तपाईँको खानी तथा उत्खनन क्षेत्रमा कुल अभिवृद्धि दर भनौँ भने तपाईँको 1.79%, खानी तथा उत्खननको जिडिपीमा योगदान भनौँ भने 0.46%, उत्पादनमूलक उद्योग 4.98% हो भने निर्माण क्षेत्रको चाहिँ 5.24% रहेको छ। त्यसै गरेर विद्युत, ग्यास, बाष्प र वातानुकूलित आपूर्ति सेवा 1.73% रहेको छ भने सेवा क्षेत्रको वृद्धि दर चाहिँ 3.30% रहेको छ। तपाईँले यहाँ विभिन्न तथ्याङ्कहरूलाई चाहिँ तपाईँहरूले एकचोटि स्क्रिनसट राखेर पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको स्वास्थ्य क्षेत्रमा तपाईँको 7.87% वृद्धि भएको छ, शिक्षा क्षेत्रमा, त्यसै गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ 1.91% रहेको छ, सामाजिक सुरक्षामा 8.72% रहेको छ। त्यसै गरी आर्थिक सर्वेक्षण अनुसार तपाईँको सङ्घीय सरकारी खर्च, कुल सङ्घीय खर्चमा चालु खर्च कति छ भन्दाखेरि 66.7% रहेको छ। त्यसै गरेर कुल सङ्घीय खर्चमा पुँजीगत खर्च भनौँ भने 13.8% रहेको छ भने कुल सङ्घीय खर्चमा वित्तीय व्यवस्थातर्फ तपाईँको 19.5% रहेको छ आर्थिक वर्ष। यो रहेको छ भने यतापट्टिको तपाईँको फेरि आर्थिक वर्ष 80-82को डाटा हो, यो चाहिँ तपाईँको अहिलेको डाटा हो साथीहरू। त्यसै गरेर राजस्व संरचनामा तपाईँले यो राजस्व खण्डमा पनि लेख्न सक्नुहुन्छ। जस्तै मूल्य अभिवृद्धि करको योगदान 29.3%, आयकरको 26.7%, त्यसै गरेर भन्सारको 19%, अन्तःशुल्क 13.8%, अन्य कर 0.3% र अन्य तपाईँको यो अर्को कर जुन चाहिँ छ अन्य होइन बाँकी रहेको तपाईँको 10.3% रहेर तपाईँको राजस्व संरचनामा चाहिँ यति करले चाहिँ योगदान गरेको छ भन्ने पनि हामीले आर्थिक सर्वेक्षणको पूर्ण डाटाले देखाएको छ। त्यसै गरेर सार्वजनिक ऋणतर्फ हेर्ने हो भने आन्तरिक ऋण कति छ भन्दाखेरि तपाईँको 13 खर्ब 15 अर्ब 58 करोड रहेको छ, बाह्य ऋण 13 खर्ब 60 अर्ब 46 करोड रहेको छ। कुल गृहस्थ उत्पादनमा सार्वजनिक ऋणको अनुपात 43.8%, द्विपक्षीय सार्वजनिक ऋण तपाईँको यो 9.1%, बहुपक्षीय ऋण भनौँ भने 90.9% यो रहेको छ। पछिल्लो वर्षमा सरकारको ऋण
सेवा खर्च, सामा र भुक्तानी, ब्याज भुक्तानी बढ्दै गएको छ भनेको छ। सरकारको ऋण सेवा खर्च 24.04% रहेको छ। यो सार्वजनिक ऋणको बारे पनि हामीले लेख्नुपर्ने हुन्छ, जुन चाहिँ यो तपाईँको यो चौथो पेपर होइन, अफिसरको चौथो पेपर होला अथवा तपाईँको विभिन्न तहमा सोधिने महत्त्वपूर्ण प्रतिस्पर्धात्मक इक्जाममा चाहिँ यो डाटा महत्त्वपूर्ण हुन्छ साथीहरू, यसलाई टिप्पण गर्नु होला। त्यसै गरी सार्वजनिक संस्थानको बारेमा यदि कुनै प्रश्न आएमा यहाँबाट पनि तपाईँले जान्नुपर्ने हुन्छ। जस्तै नेपालमा कुल सार्वजनिक संस्थानहरू अहिले 45 वटा रहेका छन्, त्यसमध्ये सरकारको अधिकांश स्वामित्व रहेको सार्वजनिक संस्था बनाउने 25 वटा रहेका छन्, पूर्ण सरकारी स्वामित्वमा रहेका सार्वजनिक संस्था बनाउने 20 वटा, सञ्चालनमा रहेका मध्ये नाफामा सञ्चालित कति रहेका छन् भन्दाखेरि 28 वटा रहेका छन्, घाटामा भनौँ भने 15 वटा रहेका छन् भने, शून्य कारोबार नभएको भनौँ भने 2 वटा रहेका छन्। सबैभन्दा कारोबार नभएको शून्य भनौँ भने तपाईँको 2 वटा सार्वजनिक संस्थाहरू रहेको हामीले पाउन सक्छौँ। त्यसै गरेर सबैभन्दा बढी कर्मचारी रहेको जनउपयोगी क्षेत्रमा छन् भने कम भनौँ भने चाहिँ कुन छ भने सामाजिक क्षेत्रमा रहेको छ। लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थानहरू 21 वटा रहेका छन्। विगतमा सरकारी लगानी व्यवस्थापन गरिएका 30 वटा सार्वजनिक संस्थानहरूमध्ये 10 वटा मात्रै नाफामा रहेका छन्। सार्वजनिक संस्थानको कुल सम्पत्ति हामीले हेर्ने भने कति छ भन्दाखेरि 29 खर्ब 10 अर्ब 17 करोड, कुल गृहस्थ उत्पादनको करिब 50% चाहिँ यसैले ओगटेको रहेछ। सार्वजनिक संस्थानको कुल सेयर धनी कोष हेर्ने भने 10 खर्ब 37 अर्ब 58 करोड 46 लाख रहेको छ। यो पनि 4.8%ले वृद्धि भएको हामीले पाउन सक्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्कको डाटा हामीमा आएको छ। यो डाटा हो तपाईँको नागरिक उड्डयन सम्बन्धी प्रमुख सूचकहरू रहेका छन्। सन् 2024 अनुसार अन्तर्राष्ट्रिय उड्डयन गर्ने नेपाल वायुसेवाको सङ्ख्या कति छ भन्दाखेरि 3 वटा रहेको छ। त्यसै गरेर नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायुसेवाको सङ्ख्या 3 वटा रहेको छ। यो पनि द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशहरू अहिले 42 वटा रहेका छन्। दुईतर्फ हवाई सिट सङ्ख्या हजारमा 8,973 रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 वटा रहेको छ। त्यसै गरेर मुलुकभित्र उडान गर्ने रोटर एन्ड फिक्स्ड विङ सञ्चालन गर्ने कम्पनी 22 वटा, मुलुकभित्र हवाईजहाज उडान सञ्चालन गर्ने कम्पनी 10 वटा। त्यसै गरेर मुलुकभित्र हेलिकप्टर रोटर विङ उडान सञ्चालन गर्ने कम्पनी 12 वटा। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थलहरू 42 वटा रहेका छन् भने सञ्चालनमा रहेका कुल विमानस्थलको सङ्ख्या भनौँ भने तपाईँको 35 वटा रहेको हामीले पाउन सक्छौँ। यो महत्त्वपूर्ण डाटा हुनसक्छ साथीहरू, यसलाई एकचोटि तपाईँले टिप्पणी गर्नु होला। जुनसुकै इक्जाममा सोध्न सक्छ। नागरिक उड्डयन सम्बन्धी प्रमुख सूचकहरू भनेमा अन्तर्राष्ट्रिय तपाईँको यो वायुसेवाको सङ्ख्या कति होला, हवाई सम्झौता कति राष्ट्रसँग भएको छ, नेपालमा भएका अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्याहरू होला। जसरी पनि क्वेसन सोध्न सक्छ, हामीहरू तयार भएर बस्नुपर्ने हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण डाटा रहेको छ एउटा तपाईँको जस्तै ऊर्जा संरक्षण, ऊर्जा सङ्कटको अवस्थामा यदि कुनै पनि प्रश्न आउँछ भने त्यसमा हामीले यी डाटाहरूलाई राख्न सक्छौँ। विशेष गरी यो तृतीय पेपरमा महत्त्वपूर्ण रहेको छ भने खर्दार, नायब सुब्बा तथा सङ्घ प्रतिस्थानीय तह जुनसुकै प्रतिस्पर्धात्मक इक्जाममा पनि महत्त्वपूर्ण रहन्छ साथीहरू, यसलाई टिप्पणी गर्नु होला। ऊर्जाको अवस्था हेर्ने भने आर्थिक सर्वेक्षण अनुसार कुल जडित विद्युत क्षमता कति पुगेको छ साथीहरू 3602 मेगावाट पुगेको छ। 3602 चाहिँ तपाईँको कुल जडित विद्युत क्षमता पुगेको छ। जलविद्युत ऊर्जा भनौँ भने तपाईँको 3336 मेगावाट पुगेको छ। सौर्य ऊर्जा 117 मेगावाट होइन। यो तपाईँको के छ भन्दाखेरि यो भनेको सौर्य ऊर्जा हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित विद्युत चाहिँ तपाईँको 90 मेगावाट रहेको छ भने तापीय भनेको तपाईँको थर्मल प्लानेट ऊर्जा भन्ने बुझिन्छ हामीले। यो भनेको कति हो साथीहरू भन्दाखेरि तपाईँको 53.4% हो। चिनी मिलबाट सह उत्पादन प्रविधि मार्फत उत्पादित विद्युत कति हो भन्दाखेरि 6.0 मेगावाट रहेको छ भने राष्ट्रिय ग्रिडमा जडान भएको विद्युत तपाईँको 3335.60 मेगावाट रहेको छ भने वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको सङ्ख्या भने तपाईँको 79% पुगेको हामीले पाउन सक्छौँ। तपाईँले यहाँ चित्रबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको जलविद्युत 92.60%बाट सौर्य ऊर्जा भनेको 3.25%, चिनी मिल सह उत्पादन 0.17%, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 2.50%, तापीय थर्मल प्लान्टबाट 1.48%, अन्यबाट तपाईँको 40% चाहिँ यो ऊर्जा उत्पादन भएको हामीले पाउन सक्छौँ। अर्को महत्त्वपूर्ण तथ्याङ्क के रहेको छ भन्दाखेरि परराष्ट्र र कूटनीति सम्बन्ध। नेपालको परराष्ट्र नीति कस्तो छ, कूटनीति सम्बन्ध कस्तो रहेको छ, वैदेशिक सहायता कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि हामी एकचोटि हेर्ने हो भने पनि नेपालमा विदेश स्थित राजदूतावास भएका हाम्रा नेपाली नियोगहरू कति छन् 31 वटा रहेका छन् भने त्यसमा पनि थाई नियोग कति रहेका छन् भनेको थाई नियोग भनेको हाम्रा 3टा रहेका छन्। महावाणिज्य दूतावास 7 वटा। जम्बा नियोगहरू तपाईँ कति छ भन्दा साथीहरू जम्बा नियोग भन्नु भने 41 वटा रहेको छ।
अवैधानिक महावाणिज्य दूत भनौँ भने 55वटा, कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू भनौँ भने 183वटा रहेको छ। अन्तिम चाहिँ किरीबाटीको रूपमा हामीले हेर्न सक्छौँ। यो परराष्ट्र तथा कूटनीति सम्बन्धी महत्त्वपूर्ण डाटा रहेको छ, यसलाई पनि एकचोटि ख्याल गर्नु होला। त्यसै गरेर अर्को हामी कुल गृहस्थ उत्पादनमा प्रदेशगत योगदान पनि जाउँ, महत्त्वपूर्ण रहेको हुन्छ। जीडीपीमा प्रदेशले कस्तो योगदान गरेको छ त अरे? कुल गृहस्थ उत्पादन भनेको तपाईँको 61 खर्ब 7 अर्ब 22 करोड मध्ये बागमती प्रदेश सबैभन्दा बढी कुनमा छ त भनेर सोधिसकेको छ, सोध्न सक्छ यस्ता प्रश्नहरू। 36.5% बागमतीको भने सबैभन्दा कम भनौँ भने तपाईँको कर्णाली प्रदेश हो, 6 नम्बर प्रदेश तपाईँको 4.2% भनेको चाहिँ पहिलो सबैभन्दा धेरै तपाईँको कुन छ भन्दाखेरि 32 होइन, तपाईँको यो बागमती प्रदेश 36.5% हुने, सबैभन्दा कम चाहिँ कुल गृहस्थ उत्पादन योगदान गर्ने भनौँ भने कर्णाली प्रदेश रहेको छ। कोशी मधेस र सुदूरपश्चिम प्रदेशमा आर्थिक वृद्धि राष्ट्रिय औसत भन्दा कम रहेको छ। यो कहिले कहिले के सोध्न सक्छ भन्दाखेरि हामीलाई कुन कुन प्रदेशमा आर्थिक वृद्धि राष्ट्रिय औसत भन्दा कम रहेको छ भनेर प्रश्न आएमा हामीले के लेख्नु पर्यो भन्दाखेरि कोशी होइन, कोशी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेशको 1 प्रदेश, 2 प्रदेश र 1, 2 र 7 नम्बर प्रदेश चाहिँ तपाईँको आर्थिक वृद्धि राष्ट्रिय औसत भन्दा कम रहेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। औसत भनेको तपाईँको 4.61% हुनुपर्ने हो, त्योभन्दा पनि कम भयो। अब हामीले प्रदेशगत रूपमा सरस्वती पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले कोशीको तपाईँको आर्थिक वृद्धि दर 15.9% रहेको छ, त्यसै गरेर मधेसको 13.2 रहेको छ, बागमतीको सबैभन्दा बढी भनेका थियौँ हामीले 36.5%, त्यसरी गण्डकीको 9%, लुम्बिनीको 14.2%, कर्णालीको 4.2%, सुदूरपश्चिमको 7% यस्ता महत्त्वपूर्ण तथ्याङ्कहरू रहेका छन्। अब हजुरले तपाईँले यसलाई स्क्रिनसट गरेर एकचोटि आफ्नो कपीमा उतार्नु होला। प्रदेशगत रूपमा यी तथ्याङ्कहरू पनि रहेको छ, यसले पनि तपाईँले तुलनात्मक रूपमा अध्ययन गर्न सक्नुहुन्छ। यसलाई केही सहजीकरण हुने हामी अपेक्षा गरेका छौँ। त्यसै गरेर आर्थिक सर्वेक्षणको कुरा गर्दै गर्दा महत्त्वपूर्ण सूचकहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँबाट बारम्बार लोकसेवा आयोगले प्रतिस्पर्धात्मक इक्जाममा प्रश्न सोधिसकेका छ र सोध्न सक्ने चान्स महत्त्वपूर्ण रहेको छ। यसलाई पनि हामीले एकचोटि निहालेर अगाडि बढ्छौँ। जस्तै यहाँ के भनिएको छ भन्दाखेरि आर्थिक वर्ष 81-82 नेपालको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गत वर्ष तपाईँ कति थियो भन्दाखेरि 3.67% रहेको थियो। अर्थतन्त्रको कुल आकल कुल गृहस्थ उत्पादनमा 61 खर्ब 7 अर्ब, कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान भनौँ भने साथीहरू 25.16%, त्यसै गरेर उद्योग क्षेत्रको योगदान भनौँ भने 12.83%, सेवाको योगदान भनौँ भने 60.01%, त्यसै गरेर कुल गृहस्थ उत्पादनमा प्राथमिक सेक्टरले 3.25%, द्वितीय क्षेत्रले योगदान गरेको छ 4.65%, त्यसै गरेर तृतीय सेक्टरले योगदान गरेको छ 4.21% रहेको छ भने औसत उपभोक्ता मुद्रास्फीति भनौँ भने तपाईँको 4.72% रहेको छ। जीवन बिमामा पहुँच पुगेको सङ्ख्या, हामीले जुन जीवन बिमा गर्ने गर्दछौँ त्यसमा पहुँच पुगेको सङ्ख्या तपाईँको 44.17% पुगेको छ। विद्युतको पहुँच पुगेको सङ्ख्या जुन चाहिँ हामीले जलविद्युत कुरा गर्छौँ 79% रहेको छ। विप्रेषण आप्रहा तपाईँको 10 खर्ब 51 अर्ब 77 करोड भनेको तपाईँको 9.4%ले वृद्धि भएको छ। गत वर्षको आर्थिक सर्वेक्षणको तुलनामा अहिले वृद्धि भएको छ। वैकल्पिक ऊर्जासहितको विद्युत पहुँच पुगेको सङ्ख्या, वैकल्पिक ऊर्जा पनि छ त्यहाँ विद्युत पहुँच पुगेको सङ्ख्या भनौँ भने 79%। कुल जडित विद्युत क्षमता 3602 मेगावाट कति रहेको छ भन्दा साथीहरू यसमा 3602 मेगावाट। इन्टरनेट ग्राहक घनत्व यो भनौँ भने तपाईँ कति छ भन्दाखेरि 144.23%। यस्ता प्रश्नहरू सोधिसकेको छ लोकसेवा आयोगले, यसलाई अलिकति महत्त्वपूर्ण हुनसक्छ यस्ता प्रश्नहरू। डिजिटल टेलिभिजन पहुँच पुगेको भनेको तपाईँको 72% घर दुनियाँ पुगेको छ। त्यसै गरेर आधारभूत खानेपानी सेवाको पहुँच भनौँ भने 96.85%। कृषि क्षेत्रको उत्पादन कुल मूल्य अभिवृद्धिमा 3.28% बन्ने अनुमान। गैर कृषि क्षेत्रको उत्पादन 4.28। अर्थतन्त्रको आधारभूत मूल्य वृद्धिमा विस्तार 3.19। आर्थिक वृद्धि सबैभन्दा बढी भएको प्रदेश भनौँ भने गण्डकी प्रदेश 5.51%। सबैभन्दा आर्थिक वृद्धि कम भएको भनौँ भने सुदूरपश्चिम प्रदेश 3.32%। कुल कृषि क्षेत्रको उत्पादकत्व 3.28%। गैर कृषिको उत्पादकत्व भनौँ भने 4.28%। प्रति व्यक्ति कुल राष्ट्रिय आय भनौँ भने तपाईँको 15.17 अमेरिकी डलर। त्यसै गरेर औसत उपभोक्ता मुद्रास्फीति 4.72%। तीन तहका सरकारको एकीकृत खर्चमध्ये चालु खर्च कति भयो भन्दाखेरि 56.1%। त्यसमध्ये तपाईँको पुँजीगत खर्च तपाईँको फेरि 27.3%। वित्तीय क्षेत्रतिर खर्च वित्तीयमा चाहिँ तपाईँको 16.6% रहेको छ।
कुल गृहस्थ उत्पादनमा सङ्घीय खर्च, सङ्घीय राजस्व र सार्वजनिक ऋण। सङ्घीय खर्चमा तपाईँको 24.41%, त्यसै गरेर सङ्घीय राजस्व 16.27% हुने, सार्वजनिक ऋण चाहिँ 42.64% रहेको छ। कुल वन क्षेत्रफल तपाईँको कति छ अहिले बढेको रहेछ तपाईँको। वन मात्रै भनौँ भने 43.38%, झाडी र बुटान भनौँ भने 2.70% भनेको तपाईँको यो बढेर अहिले 46.08%। यी प्रश्नहरू सोधिसकेको छ लोकसभा आयोगले। यस्ता प्रश्नहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरेर कुल गृहस्थ उत्पादनमा गैर कृषि क्षेत्रको योगदान घटेको छ भने कृषि क्षेत्रको योगदान बढेको हामीले पाउन सक्छौँ। चालु आर्थिक वर्षमा चाहिँ कुल गृहस्थ उत्पादनमा द्वितीय तथा सेवा क्षेत्रको योगदान घटेको छ भने प्राथमिक क्षेत्रको योगदान चाहिँ बढेको हामीले आकलन गर्न सक्दछौँ। त्यसै गरेर हामी एकचोटि त्यति भन्दा भन्दै एउटा वाणिज्य ब्याङ्कका कुरातिर जाउँ। हामीले जस्तै वित्तीय क्षेत्रमा अलिकति ध्यान दिनुपर्ने हुन्छ र ब्याङ्किङ क्षेत्रको तयारी गर्दै हुन्छ भने साथीहरूलाई यो महत्त्वपूर्ण हुनसक्छ। साथीहरू, वाणिज्य ब्याङ्क सङ्ख्या विस्तार भएको स्थानीय तह 753 वटै सम्पूर्ण स्थानीय तहमा पुगेको छ। वाणिज्य ब्याङ्कको सङ्ख्या 20 वटा, विकास ब्याङ्क भनौँ भने 17 वटा। विकास ब्याङ्कको सङ्ख्या कतिहरू साथीहरू भन्दाखेरि 17 वटा रहेका छन्। त्यसै गरेर यो 17 वटा भएको छ। वित्त कम्पनी 17 वटा, लघु वित्त वित्तीय कम्पनीहरू 52 वटा, पूर्वाधार विकास ब्याङ्क भनौँ भने तपाईँको 1 वटा। त्यसै गरेर जम्मा ब्याङ्क तथा वित्तीय संस्था 107 वटा रहेका छन् भने बिमा कम्पनी कति छ साथीहरू 37 वटा रहेका छन् भने सहकारीको सङ्ख्या 32,000 भन्दा बढी रहेका छन् भने हामी तथ्याङ्कलाई हामीले एकचोटि सरस्वती हेर्नु होला। त्यसै गरेर वित्तीय प्रणालीको सम्पत्ति र दायित्व अंश प्रतिशत हेर्ने भने जस्तै तपाईँको नेपाल राष्ट्र ब्याङ्कले तपाईँको 17.4%, होइन, वाणिज्य ब्याङ्कले तपाईँको 56.8%, अन्य वित्तीय संस्थाले तपाईँको कति छ भन्दाखेरि 11.4% रहेको छ। बिमा क्षेत्र तथा सम्झौतित बचत परिचालन गर्ने संस्थाहरूले तपाईँको 14.4% रहेको छ भने यस्ता तथ्याङ्कहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क हामीले राखिएको छ जुन चाहिँ निक्षेप परिचालन र कर्जा प्रवाहको प्रतिशतको आधारमा हामीले राखेका छौँ। यहाँ भनिएको छ ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप कति छ भन्दाखेरि 67 खर्ब 29 अर्ब 62 करोड रहेको छ। तपाईँको यसबाट ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जा भनौँ भने 55 खर्ब 48 अर्ब 59 करोड रहेको हामीले पाउन सक्छौँ। जस्तै चल्तीमा कति रहेको छ, बचतमा कति रहेको छ, यसमा 35.3%, मुद्रास्फीतिमा तपाईँले एकचोटि सरस्वती हेर्नु होला। त्यसै गरेर हामीले बिमाका कुराहरू जाउँ। बिमा भनेको जस्तै जीवन बिमा गर्ने कम्पनीहरू 14 वटा, होइन, निर्जीवन बिमा 14 वटा, लघु बिमा 7 वटा, 3टा, त्यसमा चाहिँ तपाईँको 3टा जीवन लघु बिमा र 4वटा निर्जीवन लघु बिमा, पुनः बिमा कम्पनीहरू 2टा रहेका छन् भने जम्मा बिमा कम्पनीको सङ्ख्या कति रहेको छ भन्दाखेरि 37 वटा रहेका छन्। एकचोटि हामीले यो प्रकृतिको बारेमा पनि हामीले यहाँ देखेका, हामीले यहाँ प्रस्तुत गरिएको छ, यिनलाई तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको तपाईँको वैदेशिक व्यापार हो। जस्तै वैदेशिक व्यापार भनेको तपाईँको जस्तै कुल वस्तु व्यापारमा निकासीको अंश, हामीले जुन वस्तु व्यापार गर्छौँ त्यसमा निकासीको अङ्क 12.1% रहेको छ। त्यसै गरेर कुल व्यापारमा निकासीको अंश बनाउने 8.7% रहेको छ र कुल व्यापारमा पैठारीको अंश भनेको तपाईँको पैठारीको अंश 91.3% रहेको छ। कुल वस्तु निकासी कति रहेको छ भन्दाखेरि 1 खर्ब 58 अर्ब 17 करोड भनेको तपाईँको 57.2% वृद्धि भएको छ। वस्तुगत आधारमा निकासी बढ्ने वस्तुहरू, यस्ता प्रश्नहरू लोकसेवाले सोध्न सक्छ। जस्तै तपाईँको वस्तुगत आधारमा पहिला निकासी हुने पहिला भटमासको तेल रहेछ, पोलिस्टरको धागो, चिया, होइन, पार्टिकल बोर्ड र अलैँची रहेको छ भने वस्तुगत आधारमा निकासी बटेका वस्तुहरू जस्तै तपाईँको तेल होला, जिङ्क होला, सिट होला, अदुवा होला, तयारी पुस्तक होला, जुस होला, यी यस्ता रहेका छन् भने वस्तु पैठारीमा तपाईँको 11 खर्ब 45 अर्ब 57 करोड 11.2% वृद्धि। पैठारी भएका मुलुकहरू तपाईँको सबैभन्दा बढी पैठारी हुने जस्तै भारत हुनसक्छ, होइन, तपाईँको भारत, चीन र अन्य मुलुकमा यसरी रहेको छ भने कुल वैदेशिक व्यापार हाम्रो टोटल वैदेशिक व्यापार चाहिँ भएको छ 13 खर्ब 3 अर्ब 74 करोड। यसमा घाटा छ तपाईँको 9 खर्ब 87 अर्ब 39 करोड 6.2% वृद्धि। सुधारान्तर स्थिति हेर्ने भने तपाईँको कति छ भन्दाखेरि 3 खर्ब 10 अर्ब 37 करोड रहेको छ बचत। त्यसै गरेर विदेशी विनिमय सञ्चित हेर्ने भने तपाईँको 24 खर्ब 9 अर्ब 25 करोड रहेको छ भने विप्रेसन अपराह भनौँ भने
1051 अर्ब यो तपाईँ के रहेको छ भन्दाखेरि विप्रेषण अपराहको हामीले कुल गृहस्थमा हेर्न सक्छौँ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्क के रहेको छ भन्दाखेरि आर्थिक सर्वेक्षणले के भनेको छ भन्दाखेरि एउटा आर्थिक सर्वेक्षणले भनेको अर्को डाटा महत्त्वपूर्ण डाटा के हो भन्दाखेरि गरिबी निवारणको सम्बन्धी एउटा महत्त्वपूर्ण तथ्याङ्क हो। यो गरिबी निवारणको सन्दर्भमा के भनेको छ भन्दाखेरि निरपेक्ष गरिबी नेपालमा अझै पनि 20.27% रहेको छ। बहुआयामी गरिबी 17 तपाईँ कति छ भन्दाखेरि 4%। त्यसै गरेर मानव विकास सूचाङ्क 0.622, उपभोगमा आधारित गिनी गुणाङ्क भनौँ भने त्यो 0.30%, 0.30। त्यसै गरेर लैङ्गिक विकास सूचाङ्क भनौँ भने 0. कति छ साथीहरू यसमा 0.885%। त्यसै गरेर तपाईँको सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका श्रमिकहरू कतिलाई हामीले सोसियल सेक्युरिटी प्रदान गर्न सक्यौँ त भन्दाखेरि तपाईँको लगभग करिब 20,80,000 र गरिबी परिचय पत्र उपलब्ध गरेका जिल्लाहरू 11वटा रहेका छन्। त्यसमा तपाईँको 1,96,615 घर परिवारलाई चाहिँ गरिबी परिचय पत्र उपलब्ध गराइएको छ होइन 11 जिल्लामा। तराई मधेस समृद्धि कार्यक्रम लागू भएका जिल्ला भनौँ भने 22 जिल्लाका 200 कतिवटा पालिकाहरू भन्दाखेरि 278 पालिका रहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 753 स्थानीय तहमा 7,97,725 जना बेरोजगार व्यक्ति सूचीकृत भएका, सो मध्ये 64,733 जनाले औसत कति दिनको लागि रोजगार प्राप्त गरे साथीहरू भन्यो भने 79 दिन भनेको 7-9 दिन प्राप्त गरे हामीले तथ्याङ्क हेर्न सकिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्कको रूपमा रहेको छ वैदेशिक रोजगार। वैदेशिक रोजगारमा जाने नयाँ श्रम स्वीकृतिको सङ्ख्या लिने सङ्ख्या कति छ साथीहरू 64,61,019 जना। यो तपाईँको वैदेशिक रोजगारमा जाने महिला र पुरुषको अनुपात भनौँ भने महिला 6.7% रहेका छन् भने पुरुष चाहिँ 93.3% रहेका छन्। वैदेशिक रोजगारका लागि श्रम स्वीकृत लिने महिलाहरू भनौँ भने 42,320 जना। त्यसै गरेर पुरुषको सङ्ख्या भनौँ भने 2,75,743 जना। नवीकरण सहित नयाँ श्रम लिने महिला 11.3%, नवीकरण सहित नयाँ श्रम लिने पुरुष भनौँ भने 88.7% रहेका छन् भने इपिएस मार्फत कोरिया जाने कामदार भनौँ भने 10,855 जना रहेका छन् भने सबैभन्दा बढी वैदेशिक रोजगारमा जान श्रम स्वीकृति दिने प्रमुख देशहरू भने क्रम मिलाउ भने सोधिसकेको हुन्छ। युएई, साउदी अरब, कतार, कुवेत, जापान र बहराइन जस्ता देशहरूमा चाहिँ वैदेशिक रोजगारका लागि बढी श्रम स्वीकृति दिने राष्ट्रहरू रहेका छन् भने वैदेशिक रोजगारका लागि संस्थागत रूपमा खुल्ला गरेका देशहरू भनेको 111वटा रहेको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क के जान्नुपर्ने हुन्छ भन्दाखेरि हामीले अर्को महत्त्वपूर्ण तथ्याङ्कहरूको प्रत्यक्ष वैदेशिक लगानी के कस्तो अवस्था भइरहेको छ त्यसलाई जान्नुपर्ने हुन्छ। प्रत्यक्ष वैदेशिक लगानी भनेको खुद प्रत्यक्ष वैदेशिक लगानी कति छ भन्दाखेरि 5,49 करोड 2.4% कमी आएको रहेछ अहिले। प्रत्यक्ष वैदेशिक लगानी दायित्व 3,80 करोड यो रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क यसमा राखिएको छ यो भनेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष। योगदान आधारित सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रमा 5,68,188 जनालाई समेटेको छ। वैदेशिक रोजगारमा रहेकालाई 15,10,063 जना, अनौपचारिक क्षेत्र भनौँ भने 446 जना, स्वरोजगार क्षेत्रका 307 जना गरी तपाईँको सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका जम्मा श्रमिक भन्यो भने 20,79,004 श्रमिक रहेका छन्। त्यसमा तपाईँको सामाजिक सुरक्षामा सूचीकृत भएका रोजगारदाता भनौँ भने 20,244 जना र सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम हेर्ने हो भने तपाईँको कति छ भन्दाखेरि यसमा रकम रहेको छ 75,75 करोड रहेको छ। यी तथ्याङ्कहरू तपाईँले यहाँ एक्चुअली श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 2081ले यो तथ्याङ्क जुन रूपमा यहाँ तानिएको छ यी तथ्याङ्कहरूलाई तपाईँले एक्चुअली हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण तथ्याङ्कको रूपमा जस्तै कृषि वन तथा भूमि सुधार सम्बन्धी पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै धानको न्यूनतम सामर्थ्य मूल्य के कति छ यसलाई पनि तपाईँले एक्चुअली सरस्वती हेर्नुहोला। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्क यहाँ प्रस्तुत गरिएको छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा हो। यसमा जस्तै सुपर जोन 21वटा रहेका छन्, जोन 206वटा, जोन भनौँ भने 206वटा। त्यसै गरेर ब्लक रहेका छन् 1664वटा, पकेट भनौँ भने पकेट चाहिँ 9,162 सञ्चालन रहेका छन्। यसमा विशेष गरेर प्रत्यक्ष रोजगारी पाउने पुरुष
जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,07,303 जनाले प्रत्यक्ष रोजगार पाउने महिलाहरू यहाँ राखिएको छ। यसरी तपाईँले यी तथ्याङ्कहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरेर महत्त्वपूर्ण अर्को तथ्याङ्क छ कृषि लगानी दशक 2081 देखि 2091लाई मनाउने भनेको छ र वैशाख 7 गते याक दिवस, माघ 1 गते राष्ट्रिय कृषि जैविक दिवस भनेको छ। लगभग सिँचाइ सुविधा विस्तार भएको जमिन भनौँ भने तपाईँको 62.28% क्षेत्रमा चाहिँ के पुगेको छ भन्दाखेरि सिँचाइ सुविधा पुगेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क के हेर्न सक्छौँ भन्दाखेरि हामीले यहाँ वन तथा भू संरक्षण कुरा हेर्न सक्छौँ। विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भनौँ भने 31% भूभाग चाहिँ वन क्षेत्रले ओगटेको पाउन सकिन्छ र सार्क क्षेत्रमा सबैभन्दा बढी वन भएको भुटान हो, सबैभन्दा कम भनौँ भने अफगानिस्तान। त्यसै गरेर अर्को नेपालमा अहिले कुल चाहिँ तपाईँको 46.8% वन रहेको छ। त्यसमा चाहिँ तपाईँको वन क्षेत्रले ओगटेको छ, त्यसमा 43.38% वन र 2.70% चाहिँ झाडी र बुटान सेक्टर रहेको छ। र नेपालमा प्रति व्यक्ति कति वन क्षेत्र पर्दछ? प्रति व्यक्ति भनौँ भने तपाईँको 0.2%। भू धरातलीय आधारमा नेपालमा सबैभन्दा बढी वन भएको क्षेत्र चुरे क्षेत्र 73.68%। सबैभन्दा कम वन क्षेत्रफल भनौँ भने उच्च हिमालमा 3.41%। नेपालमा संरक्षित वन भनौँ भने 23.40%। अर्को महत्त्वपूर्ण तथ्याङ्क के छ भन्दाखेरि हालसम्म के छ भन्दाखेरि यसमा हालसम्म 30,000 यसमा के छ भन्दाखेरि हालसम्म 30,000 प्रजातिको अभिलेख गरिएकोमा जसमा स्तनधारी 212, त्यसै गरेर पंक्षी प्रजाति 892, अभयचर 177, सरीसृप 123, माछा 232 प्रजाति रहेको र कृष्णसारको सङ्ख्या 507, बाघको सङ्ख्या 355, गैडा 752 रहेको छ। र छिमेकी मुलुकको वन क्षेत्रको स्थिति पनि हामीले यहाँ हेर्न सक्छौँ होइन। छिमेकी मुलुकमा जस्तै तपाईँको सबैभन्दा बढी वन क्षेत्रफल भएको छिमेकी मुलुक भुटान हो होइन, 69.71 भने तपाईँको सबैभन्दा कम भनौँ भने 1.9% चाहिँ हामीले यी तथ्याङ्कलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण तथ्याङ्क यहाँ के राखिएको छ भने उद्योगको अवस्था राखिएको छ। तपाईँको यसमा के छ भन्दाखेरि जम्मा उद्योग विभागमा दर्ता भएका उद्योगहरू 9,963 वटा, दर्ता भएका उद्योगहरूमध्ये ठुलो उद्योग 15%, त्यसै गरेर मझौला उद्योगहरू 22%, दर्ता भएका उद्योगमध्ये साना उद्योग भनौँ भने 63% यसरी रहेका छन्। यी तथ्याङ्कहरूलाई पनि तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। महत्त्वपूर्ण तथ्याङ्कहरूलाई चाहिँ टिप्पणी गर्दै जानु होला। र अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको पर्यटनको अवस्था हो। पर्यटनको अवस्था हेर्ने भने तपाईँमा आगमनको सङ्ख्या 13% वृद्धि भएको छ आर्थिक सर्वेक्षण अनुसार। 11,47,548 जना पर्यटन आएका छन्। यिनीहरूको औसत बसाइ 13.3 दिन रहेको छ। पर्यटनको औसत बसाइ अवधि र प्रति पर्यटक औसत बसाइ भनौँ भने फेरि 13.2 दिन रहेको छ। प्रति पर्यटक औसत खर्च $41 पुगेको रहेछ। त्यसै गरेर विधा मनोरञ्जन यात्राका लागि भ्रमण गर्ने पर्यटन 60.40% रहेको छ। तीर्थयात्राका लागि भ्रमण गर्ने पर्यटनहरू 15.3%, पर्वतारोहण र साहसिक यात्राका लागि चाहिँ 14.5% रहेको छ भने अन्य उद्देश्यले तपाईँको 9.8% पर्यटनहरू नेपाल घुम्न आएको अवस्था हामीले यो जुन चाहिँ आगमनको रूपमा हामीले हेर्न सक्छौँ। विभिन्न देशबाट के कति पर्यटकहरू नेपालमा आगमन आए यसलाई महत्त्वपूर्ण तथ्याङ्क रहेको छ। लोकसेवा आयोगले यो क्रम मिलाउन सोधिसकेका छन्। यी प्रश्नहरूलाई तपाईँहरूको ध्यान दिएर हेर्नुहोला। जब सबैभन्दा बढी चाहिँ भारतबाट आयो, त्यसपछि अमेरिकाबाट, चीन, बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, थाइल्यान्ड, जर्मनी, दक्षिण कोरिया र अन्य मुलुक जस्ता विभिन्न देशहरूबाट चाहिँ पर्यटनको आगमन सङ्ख्या भएको छ। यी तथ्याङ्कहरूलाई तपाईँले एकचोटि क्रमशः याद गर्नुहोला। अर्को महत्त्वपूर्ण तथ्याङ्क राखिएको छ हामीले यहाँ नवीकरणीय ऊर्जा। नवीकरणीय ऊर्जा भनेको तपाईँको नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युत पहुँच पुगेको सङ्ख्या भनौँ भने 8.5% रहेको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित विद्युत भनौँ भने 3,985 किलोवाट रहेको छ। घरायसी बायोग्यास प्लान्ट उडानबाट चाहिँ 3257 रहेको छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथ्याङ्कहरूको भौतिक पूर्वाधार हो। यो सडक पुगेको सङ्ख्याहरूलाई अलिकति महत्त्वपूर्ण हामीले हेर्नुपर्ने हुन्छ। यी तथ्याङ्कहरूलाई पनि तपाईँले जस्तै यहाँको महत्त्वपूर्ण जस्तै हुलाकी राजमार्गको लम्बाइ हेर्नु होला 1857 होइन। त्यसै गरेर कडाली करिडोर होला 269 किलोमिटर, कोशी करिडोर 162 किलोमिटर, बर्दिवास निजगढ रेलमार्ग भनौँ भने 82 किलोमिटर, जनकपुर
जयनगर तपाईँको जनकपुर जयनगर बर्दिवास रेलमार्ग बनाउने 69 किलोमिटर। यस्ता तथ्याङ्कहरू तपाईँले महत्त्वपूर्ण तथ्याङ्कहरूलाई तपाईँले एकचोटि टिप्पण गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क रहेको छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी तथ्याङ्क रहेका छन्। यी तथ्याङ्कहरूलाई पनि हामीले जस्तै यहाँ अलिकति महत्त्वपूर्ण तथ्याङ्कहरू हेर्ने भने इन्टरनेट ग्राहकको घनत्व 144.23%। त्यसै गरी डिजिटल टेलिभिजन पहुँच प्राप्त घरधुरी बनाउने 72%। जस्तै यो नियमित एफएम सञ्चालन गर्ने कुराहरूलाई पनि तपाईँले एकचोटि महत्त्वपूर्ण तथ्याङ्कहरूको रूपमा हेर्न सक्नुहुन्छ साथीहरू। सूचना तथा सञ्चार प्रविधि कुराहरू। त्यसै गरी स्वास्थ्य क्षेत्रतर्फ जाने भने तपाईँको के छ भन्दाखेरि कुल प्रजनन दर 2.1%। मधेस र कर्णालीमा राष्ट्रिय औसतभन्दा बढी र बागमतीमा न्यून रहेको छ। 2100 सम्म मातृ मृत्यु दर प्रति लाखमा कति झार्ने भनेको छ 20 झार्ने भनेको छ। औसत आयु 71.3 रहेको छ। नेपालमा प्रति 1000 जनसङ्ख्या 1.1 चिकित्सक छन् भने नर्स भने तपाईँको 2.86 जना रहेका छन् भने सरकारी स्वास्थ्य संस्थाको जनसङ्ख्या 8746 रहेको छ। क्षयरोग मुक्त नेपाल अभियान विस्तार भएका स्थानीय तह 149 रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तथ्याङ्क यो शिक्षा क्षेत्रको महत्त्वपूर्ण तथ्याङ्कहरूलाई हामीले तपाईँहरूको माझ प्रस्तुत गर्न खोजिरहेका छौँ। जस्तै शिक्षा क्षेत्रमा तपाईँको के छ भन्दाखेरि आधारभूत तहमा कुल भर्ना दर 124.8%। माध्यमिक तहमा कुल भर्ना दर 9 देखि 12 को यो 80.6%। आधारभूत तह 1.1 देखि 8 कक्षासम्म खुद भर्ना दर 94.1%। माध्यमिक तहमा 9 देखि 12 सम्म 55.8%। कक्षा 8 सम्मको टिकाउ दर तपाईँको 86.5%। 10 को टिकाउ दर 66.9। 12 को टिकाउ दर भनौँ भने तपाईँको 40.6%। आधारभूत तह शिक्षा तह पुरा गर्ने विद्यार्थी दर भनेको चाहिँ तपाईँको 82.4%। यो शिक्षा क्षेत्रको महत्त्वपूर्ण चाहिँ निमावि मावि र प्राविकै जुन चाहिँ शिक्षक सेवाको आयोगको तयारी गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण तथ्याङ्क हुनसक्छ यो शिक्षा क्षेत्रको। यसलाई पनि तपाईँले टिप्पणी गरेर अगाडि बढ्नुहोला। यहाँ विभिन्न तथ्याङ्कहरू राखिएका छन्। जस्तै प्रदेशगत तपाईँको जस्तै कुल गृहस्थ उत्पादन हामीले अघि पनि भनेका थियौँ। जस्तै बागमतीको 2601 अमेरिकी डलर रहेको छ भने त्यसैले सबभन्दा कम चाहिँ तपाईँको मधेसको 932 अमेरिकी डलर रहेको छ। यो कुल गृहस्थ उत्पादन अमेरिकी डलर अनुसार प्रदेशगत रूपमा हेर्नु होला। त्यसै गरी अर्को दिगो विकासको समीक्षा पनि यहाँ राखिएको छ। महत्त्वपूर्ण समीक्षा किन छ भन्दाखेरि 2022 को लक्ष्यमा औषध उपलब्धि तपाईँको 58.6%। 2030 सम्मको लक्ष्यको औषध उपलब्धि 41.7%। 2030 सम्म हासिल हुन सक्ने उपलब्धि लक्ष्यको 60.5%। त्यसै गरी उत्पादनशील क्षमता सूचकमा नेपालको औषध स्कोर 40.4%। यस्ता स्कोरहरू रहेका छन्। यी तथ्याङ्कलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो जुन रूपमा यो राष्ट्रिय योजना आयोग जस्ता विभिन्न तथ्याङ्कबाट यहाँ लिएका छन्। त्यसै गरेर अर्को छ विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने 10 मुलुकहरू भनेर सोध्ने गर्दछ। यसमा तपाईँको जस्तै चीन, अमेरिका, भारत, EU होइन, रुस, ब्राजिल, इन्डोनेसिया, जापान यी महत्त्वपूर्ण तथ्याङ्क रहेका छन्। र नेपालले गर्ने कुल हरितगृह ग्यास उत्सर्जनमा विभिन्न क्षेत्रबाट हुने उत्सर्जनबाट कृषि क्षेत्रबाट हुने उत्सर्जन सबैभन्दा बढी रहेको छ। नेपालमा सगरमाथा सम्बद्ध कार्यक्रम सम्पन्न कहिले भयो साथीहरू 2082 जेठ 2 देखि 4 गतेसम्म। 2025 मे 16 देखि 18 सम्म यो जुन चाहिँ हिमालको संरक्षणको लागि नि यो हरितगृह ग्यासलाई न्यूनीकरण गर्ने सन्दर्भमा नै यसको के अरे के भएको थियो भन्दाखेरि साथीहरू सगरमाथा सम्वाद पनि भएको थियो। यो मेट्रिक टन है यो एकदम महत्त्वपूर्ण छ। हरितगृह ग्यासको बढी उत्सर्जनबाट कम उत्सर्जनलाई याद गर्नु होला। प्रमुख 5 राष्ट्रहरू अर्को महत्त्वपूर्ण तथ्याङ्क हामीले यहाँ आर्थिक वृद्धिको लाई लिएका छौँ। जस्तै तपाईँको यहाँ भनिएको छ महत्त्वपूर्ण तथ्याङ्कहरू जस्तै सन् 2024 मा विश्व अर्थतन्त्र 3.3% विस्तार भएकोमा विश्व व्यापार नीतिमा भएको परिवर्तन, विश्व भू राजनीतिक तनाव, जलवायु परिवर्तन जन्य घटना लगायतका कारणले सन् 2025 मा विश्व अर्थतन्त्र 2.8% विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। IMF ले चाहिँ यो प्रक्षेपण गरेको छ होइन। सरी त्यसै गरेर उदयमान तथा विकासशील एसियाको अर्थतन्त्र अन्य अर्थतन्त्रको तुलनामा उच्च दरमा विस्तार भएको छ। सन् 2025 मा यस्ता मुलुकको आर्थिक वृद्धि 4.5% विस्तार हुने प्रक्षेपण गरिएको छ। यी तथ्याङ्कहरूलाई तपाईँले एकचोटि सरसर्ती हेर्नु होला है। हामीले अर्को भनिएको छ यहाँ के भनिएको छ भन्दाखेरि सन् 2025 मा दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि मिश्रित रहने प्रक्षेपण छ अरे। नेपाल, भुटान र पाकिस्तानको आर्थिक वृद्धि बढ्ने र अन्य दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि घट्ने प्रक्षेपण गरिएको छ।
यहाँ तपाईँको तथ्याङ्क पनि दिएको छ। जस्तै तपाईँको 2025 मा चाहिँ विश्व अर्थतन्त्रमा 2.8 होइन, विकसित अर्थतन्त्र 1.4, उदयमान तथा विकसित अर्थतन्त्र 3.7, 25 अनुसार है साथीहरू, यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। स्रोत तपाईँको यो IMF को स्रोत अनुसार चाहिँ रहेको छ। र तपाईँको यो दक्षिण एसियाली मुलुकमा कुन राष्ट्रले प्रक्षेपण गरेका नगरेका भन्ने कुरा हामीले एकचोटि यो डाटाहरूलाई पनि एकचोटि सरसर्ती हेर्नु होला। मूल्य स्थितिका बारेमा तथ्याङ्कहरू रहेका छन्। हामीले महत्त्वपूर्ण अर्को यसको कार्यकारी यसको अन्तरसरकारी वित्तीय हस्तान्तरणका कुराहरू महालेखा नियन्त्रक कार्यालयबाट यी तथ्याङ्कहरू होइन रहेका छन्। हामीले एकचोटि जस्तै तपाईँको अर्को महत्त्वपूर्ण तथ्याङ्क भनेको खानेपानी तथा सरसफाइमा रहेको छ। जस्तै तपाईँको के छ भन्दाखेरि आधारभूत खानेपानी सेवा पहुँच पुगेको सङ्ख्या भनौँ भने कति रहेको छ भन्दाखेरि यसको चाहिँ आधारभूत खानेपानीको 96.85, सुरक्षित खानेपानी उच्च मध्यम स्तरको सेवा पहुँच पुगेको 28.50, आधारभूत सरसफाइ पुगेको जनसङ्ख्या 95.5%, प्रशोधित सहित को ढल प्रणाली 2.34% रहेको छ। सुशासन सम्बन्धी यहाँ अलिकति केही तथ्याङ्क राखिएका छन्। यसलाई पनि हामीले अलिकति जान्नुपर्ने हुन्छ। यस्ता यसलाई तपाईँहरूले सुशासनको लागि के कस्ता आर्थिक सर्वेक्षणले कुरा अगाडि बढाएको छ, यी कुराहरूलाई तपाईँले एकचोटि स्क्रिनसट राखेर पनि एकचोटि सरसर्ती हेर्नु होला। भन्दै आजको हामीले विषयवस्तुहरूलाई तपाईँलाई यहीँ टुङ्गाउन चाहन्छौँ। र हामीले अर्को खण्डमा चाहिँ यो कार्यकारी सारांश के हो त, तपाईँको आर्थिक सर्वेक्षणमा कार्यकारी सारांश के भनिएको छ भन्ने सन्दर्भमा हामीले यसलाई डिटेलमा अर्को भिडियोमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ। साथीहरू, यदि तपाईँहरूलाई कुनै पनि तथ्याङ्कहरूमा चाहिँ यदि कन्फ्युज लागेमा चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।